सो अनि तिमी किन दसैँमा टिका लगाउने बित्तिकै टाढा यतिकै होइन म एक्लै हुन्छ भनेर आएको अब मैले दसैँ मनाउँदिनँ नि त त्यो कारण त्यहाँदेखि म एक्लै हुन्छ भनेर आएको के अरे भिडियो कलमा बस्छ कस्तो अल्छिलाइसक्यो मलाई यहाँ भन्छ फेरि एकछिन सुत्छ फेरि उठ्छ रुममै थिएँ क्या यसपालिको दसैँमा त केही कहीँ जान पाएन जाने भनेको त्यही पनि पानी परेर कहीँ निस्किने पाएन प्लानै गर्न पाएन क्या भयो भने पनि किच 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 गरेर हुन्छ है अगाडि बस्यो कि झगडा पर्छ यार मेरो सब्सक्राइबरहरू यस्तो भएको छ हेर्नु त तपाईँहरूलाई म यो पछाडिको भ्यू दिएको छु हेर्नु यस्तो बवाल देखिरहेको छ यो हुन्छ नि बादलवाला भ्यू है जहिले पनि एउटा हुन्छ नि सोध्न मन लागेको कुरा भनेपछि दसैँमा होइन टिका लगायो कति दक्षिणा पायो क्या चिलमा बसिरहेको छ गाडीमा त्यही दसैँमा रोड त लास्टै खाली हुन्छ भनेको लगभग हुन्छ नि 6-7 लाखजना मान्छे काठमाडौँ भ्याली छोडेर गइसकेको छ अनि मान्छे सबै गाउँतिर छ अहिले त सो वेलकम ब्याक टु माई च्यानल सबजनालाई होप सबजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै फिट एन्ड फाइन छु अनि यसो अहिले चाहिँ हामी 4 जना दाजुभाइ मिलेर सूर्य चौरसम्म जान लागेको टक्का पछाडिको टोखा हुँदै हुँदै है रोड खाली भएर होला कुदाउनु नि यस्तो मजा आउँछ है सबजना आफ्नै तालमा छ टिका सिका लगाएर अनि आज तपाईँको दसैँको टिकाको दिन है सबैजनालाई ह्याप्पी दसैँ मेरो तर्फबाट नि है अलिकति ढिलो आयो पनि यता लङ्गुर बुर्जा खेलाइ हुँदैछ पुलिस पठाइदिनुपर्छ क्या हो हिजोतिर लङ्गुर बुर्जा डेन्जर खेल्यो नि लङ्गुर तास त दसैँमा त कति खेल्ने खेल्ने के म हान्सी होइन र ओ चट्टपरामा कता हो दिदी कहाँबाट ल्याउँछ एकैचोटि गाडीको पछाडिबाट के गाइस तपाईँहरूको लागि मैले एउटा एप लिएर आएछु जहाँ तपाईँले घरमा बसेपछि पैसा कमाउन सक्नुहुन्छ आफ्नो फेभरेट स्पोर्ट्स टिमलाई बेट हालेर सो गाइस त्यही अहिले डिफ्रेन्ट फुटबलको लिगहरू क्रिकेटको के चलिरहेछ सो त्यसमा हालेर तपाईँले पैसा दिन सक्नुहुन्छ यदि तपाईँले मेरो प्रोमो कोड लाग्पा 100 युज गर्नुभयो भने तपाईँले फर्स्ट डिपोजिटमा 14,000 बोनस पाउन सक्नुहुन्छ सो गाइस हरि अप भन्छ नि मेरो लिङ्क र प्रोमो कोड फर्स्ट कमेन्टमा पिन गरेको छ गएर चेकआउट गर्नुहोस् है मेरो लिङ्कमा क्लिक गरेर प्रोमो कोड हालेर है 14,000 बोनस पाउनुहोला सो गाइस त्यही हो हरि अप गो एन्ड रेजिस्टर अनि प्ले and want lots of money so guys त्यही हो डाइरेक्ट गरेर भिडियो हेरौँ है त यसपालिको दसैँ जस्तै भएन भनेको तपाईँको यस हेर्नु न पानी परेर कहिले पर्दैन थियो दसैँमा सधैँ घाम लाग्थ्यो यसपालिको दसैँमा त पानी परेरै बित्यो चङ्गा उडौँ भनेको है ठ्याक्क तपाईँको 3 बजीतिर हावा लाग्ने टाइम हुन्छ त्यतिखेर उडौँ भन्यो भने पानी पर्दैन क्या झ्याउ लास झ्याउ भयो 3-4 दिन लगातार पानी पऱ्यो आज टिकाको दिन सबै पानी परिरहेछ भनेको हेर्नु न सिम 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 पानी परिसक्यो अहिले नै अहिले चाहिँ हामी यसो माथि यस यस अफ रोड बाटो छ तर जुत्ता चाहिँ बिग्रिन्छ भनेर नयाँ नयाँ जुत्ता छ फेरि गाह्रो पर्छ छ्या हिलो त लागिहाल्यो नि पछाडि त आउँदै हुनुहुन्छ पछाडिमा गाह्रो भएछ डटलाई त बाल हो यस्तोहरू त हजुर तपाईँको फुल डट सेटहरू लगाएर कुदाउनुपर्छ अनि कन्फिडेन्स पनि मजा आउँछ हिलो ल्यायो भने केही हुँदैन क्या यसमा त अब भर्खर चिटिक्क पर निस्केको छ हेर्नु न सबै फोहोर लागिरहनुको छ एकैचोटि हामी यता कहीँ पुग्यो हामी यो टक्कै यहाँबाट हामी यो मेन चोक यो मन्दिरवाला चोकमा आइपुग्यो क्या मजा चाहिँ मजा आउँछ अलिकति धार दुख्छ नि तपाईँको पछाडि बस्नेहरूलाई डटमा क्या घिटिक घिटिक हुन्छ तर समातेर बस्यो भने त बवाल मजा आउँछ क्या
अब फर्स्टमा पेट्रोल हाल्नुपर्छ त हामी है पेट्रोल त तलै पम्प हो नि भाइ माथि छैन है छ होला तल चाहिँ पेट्रोल हाल्नु पेट्रोल हाल्नु चाहिँ पेट्रोल छैन दाइ बुझेछौँ तल लगाइस पेट्रोल हामी हामी लगाइस पेट्रोल हाल्न हामी तल जाँदैछौँ नि यहाँबाट माथि चाहिँ पेट्रोल पम्प छ छ त पेट्रोल पम्प छ माथि छ माथि छ बिर्सेछ मैले त पेट्रोल माथि छ पेट्रोल पम्प होइन तर खुल्ला छ कि छैन भन्ने कुरा हो के फुल सघाइ जाँदा चाहिँ पेट्रोल फुल हाल्यो है अब चाहिँ टेन्सन छैन जता गए नै हुन्छ हामीलाई होइन पेट्रोल पुगन्जेलसम्म जता गए नै हुन्छ पानी परेर बाइक पनि कुदाएकै थिएन क्या तिन दिन जति भएको थियो पेट्रोल पनि हालेको थिएन अहिले चाहिँ आनन्द भयो किनभने पेट्रोल जतिखेरसम्म बाइकमा हुन्छ नि टेन्सन लिनु पर्दैन क्या खल्तीमा एक रुपियाँ नभए पनि जता नै पुगिन्छ बाइकमा चाहिँ पेट्रोल हुनु पऱ्यो खल्तीमा पैसा नभए नि अहिलेको जमानामा मोबाइल ब्याङ्किङ हुन्छ नि त होइन फोनपेमा त्यहाँको भ्युहरू हेर्नु कहाँ बवाल देखिरहेको छ भनेको पहिलाको दसैँमा त यतिखेर चाहिँ तपाईँको हुन्छ नि बवाल टन्टना पुर घाम लागिरहेको थियो तर अहिले चाहिँ यसपालिको दसैँमा के हो पानी पो परिरहेको छ सिम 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 पानी परिरहेको छ भनेको टक्कै यहाँबाट हामी माथि ब्यारेक जानुपर्छ ब्यारेकबाट तपाईँको अलिकति ट्रन लेफ्ट लियो भने चाहिँ हाम्रो सुरेचर राइट लियो भने नुवाकोट होइन टक्क माथि जान्छ ओए काठमाडौँको भ्यू बवाल सो गाइज क्या बवाल भ्यू देखाएको नि यहाँबाट कुप्रोमा त त्यस्तो देखाएको छैन होला तर जुन आँखाले देखिरहेको छ नि एउटा क्लियर त्यसपछि एउटा त्यो यो तलको यो फाटहरूको यो हुन्छ नि पहिला ग्रिन हुन्थ्यो भने अहिले तपाईँको सुक्दै गएपछि एल्लो हुन्छ नि त त्यो कलरले त्यो कारणले क्या बवाल देखायो क्या यहाँ माथिको त्यो भ्यू यस्तो स्मोकी देखाइदियो है त्यो जङ्गल भित्रबाट क्या हुन्छ नि त्यो एउटा फिलै दिइरहेको भाइब्स क्या त्यो माथि डाँडातिर आउँदाखेरिको भाइब्स हुन्छ नि जुमेर अति बवाल तर त्यो गोप्रोमा त्यस्तो देखाएको छैन होला आँखामा यस्तो बवाल देखिरहेको छ क्या जुम दा आउनु ए माथि चाहिँ अब झोर छ झोर कटेर जानुपर्ने हुन्छ हामी चाहिँ होइन तपाईँको काठमाडौँमा पपुलेसन पनि थोरै कम छ नि त अहिले सबैजना भिलेजको आएको छ दसैँ मनाउनलाई त्यो कारणले अलिकति पपुलेसन कम छ पपुलेसन कम भइसकेपछि तपाईँको जुन त्यो हुन्छ नि इन्भाइरोमेन्ट पल्युसन हुँदैन नि त त्यो कारणले यस्तो क्लियर देखाएको त्यही माथि पानी परेको है अति ओपी छ बवाल यार बवाल सघाइ जब हामी अब अगाडि ब्याग कटेपछि भेट्नुपर्छ है त अहिले चाहिँ हामी ब्यारेक छिरेर पनि आइसक्यो है त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले सूर्य छ अरे तलको भ्यू चाहिँ अति नै ओपी छ क्या हेर्नु न मा कसैमा त्यो हुन्छ नि बादलको लेयर बनेर क्या यस्तो बवाल देखिरहेको छ है सिक भ्यू यार सिक भ्यू अति बवाल डोप भ्यू सो गाइस अहिले चाहिँ हामी आइपुग्यो सूर्य छ अरे तपाईँहरूलाई म यो पछाडिको भ्यू देखाउँछु हेर्नु यस्तो बवाल देखिरहेको छ यो हुन्छ नि बादलवाला भ्यू है अनि हामी आउँदाखेरि चाहिँ हामी दुईवटा बाइकमा चारजना आएको थियौँ तर यहाँ सूर्य छ र आउनुजेलसम्म चाहिँ कतिजना मान्छे भयो भने तपाईँको है पाँचजना मान्छे भयो है याउ तिमी कहाँबाट आएको हामी आउँदा त चारजना थियो त तिमी आउँदा त पाँचजना भयो त सो गाइज हामी काठमाडौँबाट चाहिँ चारजना हिँडेको तर यहाँको सूर्य सर आउँदा पाँचजना भयो एकजना कता भन्दा रोशनी थपेको है रोशनी चाहिँ नुवाकोटबाट डाइरेक्ट काठमाडौँ जाँदाखेरि तपाईँको सूर्य सर बाटो पनि पर्छ त्यो कारणले चाहिँ हामी यहाँ घुम्नलाई पनि हुन्छ भनेर आएको है ह्याप्पी दसैँ ह्याप्पी दसैँ फेरि पनि भनेको दसैँ तिम्रो मजा आयो मलाई जहिले पनि एउटा हुन्छ नि सोध्न मन लागेको कुरा भनेपछि दसैँमा होइन टिका लगायो कति दक्षिणा पायो मेरो चाहिँ पर्सेन्टेज एकजना मान्छेको हातको जुम्मा लाउनु पर्दा थियो मेन मेरो बाउमा त्योपछि भनेको दक्षिणा मलाई चाहिँदैन मेरो बाउमाबाट त्यस्तो नि त तर हामी जहिले पनि बच्चामा के एक्सपेक्ट गर्छौँ भन्दा अब दक्षिणा कति पर्छ दक्षिणा कति पर्छ भन्दा होइन अनि त्यो हुन्छ त्यही भएर अब ठुलो हुँदै गएपछि त त्यो दस रुपियाँ म त त्यहीँनिर बिस्तारै त्यो थालीको मुनि त्यहीँ हालिदिएर जान्थ्यो तर त्यस्तो हुन्छ क्या तर अहिले ठुलो भएपछि हाम्रो त्यो मतलब हुँदैन किनभने हामी आफै सर्भाइभ गर्ने भइसक्छ नि त
यार मेरो सब्सक्राइबर रेस्टर भएको छ हेर्नु त। हेलो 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 हेलो, के टिका सिका लाग्छ ल अनि जुठो गरेर चाहिँ ए ल अर्को वर्ष मनाउनु छ ल ल सबजना ड्याङ ड्याङ हान्ने ल ल ड्याङ ड्याङ फेरि हान्ने फेरि हान्ने ल ए ल सयो यो नि त होइन। अब एकछिन बस्छौँ होइन, तपाईँहरूलाई भ्यू देखाइदिइसक्यो अघि नै। यस्तो मोबाइल छ भ्यू बाइक है रुस्नीको मेरो पछि हाम्रो दाइको छ सूर्य चौर भने तपाईँको यही चौरलाई भन्छ क्या, यस्तो चौर छ नि यो चौरलाई भन्छ त्यो टावर जस्तो कि के को टावर रहेछ नि यस्तो रहेछ अनि स्कुल जस्तो लाग्यो यो चाहिँ। पहिला हामीले बाइकहरू चाहिँ उयो डाँडामा चाहिँ चढाएको थियो, अहिले चाहिँ लानु मिल्दैन लाग्यो अति भन्छ डोप नखिच्ने भन्यो भने के गर्छौ कत्रो जुगा त यत्रो जुगा हेर्नु नि कसैले भनेको होइन मैले भनेको सुतै अब एकछिन बस्छ भने रमाइलो गर्छ नि त्यसपछि जानुपर्छ अति हुन्छ अति डिप्रेस भयो क्या आएर सो गाइस लेट्स गो जानुपर्छ अब All my friends are toxic, all ambitionless, so rude and always negative. I need तपाईको आज चाहिँ यस्तो जाडो छ, यस्तो जाडो छ, हावाहरु आएर थापिरहनु भयो होला है, यस्तो जाडो छ भन्ने गरेर चिया मगाएको है, मिल्टी मगाएको, मिल्टी छैन त्यो कारणले चाहिँ हामीले ब्ल्याक टी खाएर छौँ है, जाडो भएर छ धेरै कारण अघि फेरि जाडो भएर भाइट लागेको छ। सो अनि तिमी किन दसैँमा टिका लगाउने बित्तिकै चाडो यतिकै होइन म एक्लै हुन्छ भनेर आएको, अब मैले दसैँ मनाउँदिनँ नि त त्यो कारण त्यहाँ म एक्लै हुन्छ भनेर आएको रुममै थियो क्या यसपालिको दसैँमा त केही कहीँ जान पाएन, जाने भनेको त्यही पनि पानी परेर काहीँ निस्किने पाएन, प्लानै गर्न पाएन क्या, भयो भने पनि किचकिचकिच गरेर हुन्छ है अगाडि बस्यो कि झगडा पर्छ अनि फेरि नभएपछि कहिले आउने कहिले आउने होइन ठिक छ यो भन्ने कुरा लास्टको पाठ हो, रमाइलो गर्दै बस्नुहोस् दाइहरूले चिया खाइरहनु भएको छ होइन। हाम्रो भ्यू चाहिँ अति भल्छ क्या, किन हामी चिया यहीँ मगाएर खाएको भन्दा तपाईँको हुन्छ नि भ्यू पनि हेर्दै हुन्छ तपाईँको अनि खाने पनि हो क्या, तपाईँको यो फेरि लोकलको क्लासमा लागेको छ है दाइ, लोकलको क्लासमा परेछ क्या, भुर्का हुन्छ नि भुर्का चिया पनि मिठो भ्यू पनि मिठो होइन, अब एकछिन बस्नु पर्छ अनि जानुपर्छ, धेरै बस्यो भने फेरि जाडो लाग्छ मलाई, फेरि त्यसै माथि नाकको एलर्जी छ अलिकति मात्र चिसोमा बस्यो भने तपाईँको एलर्जी हुन्छ क्या। अब लेट्स गो कुन देशको भाषा, बाई बाई टु दिस ब्युटिफुल भ्यू है, अघि सबै त्यहाँको बाटो रेडा थियो, अहिले यताबाट सरेर तपाईँको हावाले उतातिर पुऱ्याएको छ क्या, अति मोबाइल देखिरहेको छ अरे तपाईँको अहिलेको यो बादल लागेको सिजनमा मात्रै हिमाल नदेखेको, नभए तपाईँको हुन्छ नि अर्को गरिब महिनाको सिजनमा आउनुभयो भने तपाईँले सबै उताबाट हिमालहरू देख्नुहुन्छ क्या, धौलागिरी तपाईँको के गर्छ हिमालहरू यहीँबाट देख्छ क्या, पहिला हाम्रो स्कुलबाट आउँदाखेरि पिकनिक पनि यहीँ लगाएको थियो त्यतिखेर चाहिँ हिमाल देखाएको थियो, अति बबाल डोप थियो यार। तपाईँको नुवाकोट जिल्ला उतातिर पर्छ है, नुवाकोट नुवाकोट पर्छ यहाँबाट सबै नुवाकोट भन्छ तर उनीहरू बस्ने चाहिँ तपाईँको ऊ त्यही यो खोलै खोला चाहिँ पारिपट्टि हो क्या, यहाँ चाहिँ हामी बस्न सकेनौँ, अब हामी निस्किन लाग्यो है किनभने जाडो भयो क्या डेन्जर, अनि रोस्नलाई धेरै जाडो भएर हेर्नु त तपाईँको कालो माथि नै अर्को सेतो लुगा लाग्छ ल बस ल, यत्रो ज्याकेट लाउने मान्छे रहे त जाडो भएर छ, उसलाई ज्याकेट दिएको नलाउने अरे, उसलाई टी सर्टै झिकेर लगाएको फेरि ब्यागबाट जौला रेलैमा सारा गोर्खा पल्टना तर रिस्की हुन्छ नि यस्तोमा घरहरू हेर्नु त त्यहाँतिर त झन् पहिरो गएछ है, पहिरो पनि हो अनि तपाईँको यो जङ्गलभित्र तपाईँको हुन्छ नि वाइल्ड एनिमल्सहरू पनि आउँछ क्या, त्यो कारणले चाहिँ हो क्या, गाउँमा बस्न कस्तो रमाइलो भयो गर्मी गर्मीले
नुवाकोट पनि गर्मी छ है। त्यो पनि हो, त्यो हुन्छ नि, हामी अब सहरमा बसिरहने मान्छे डाइरेक्ट तपाईँको गाउँमा गएर बस्दा अलिक नसक्ने क्या, त्यो हल्लाहरू पनि कम हुन्छ, त्यसपछि मान्छेहरू हुँदैन आफ्नोसँग बोल्ने, अनि गाउँको मान्छेहरू अब अर्कै तरिकाको बोल्छ, अर्कै तरिकाको बिहेभ गर्छ नि त, अनि हामी त्यसरी रमाउन सक्दैनौँ क्या उनीहरू जस्तरी, अनि त्यो कारणले चाहिँ हामीलाई अल्छी लाग्छ क्या धेरै नै। म नि गाउँ जाँदा त्यस्तै भएको थियो क्या, अब उनीहरू आफ्नै आफ्नै काम गर्ने है, अनि अब गाउँतिर त छ तपाईँको सबै कि बच्चा बच्चाहरू नै कि बुढो बुढोहरू मात्रै हुन्छ क्या, अनि त्यो कारण हाम्रो एजको लेभलको मान्छेहरू नै हुँदैन, त्यो कारणले नि झ्याउला थियो क्या गाउँमा त, अनि लगभग म त गाउँ त दुई दिन त बस्यो होला, म दुई वर्ष त बस्यो होला, सुकै छ। अब हामी यहाँ तलबाट चाहिँ नुवाकोट हो, हामी यहाँबाट माथि जाने हो, छट्टा काठमाडौँतिर राख्ने अनि भेट्नुपर्छ है त, अघि आधी बाटोमा लङ्गुर पूजा खेल्न राखेको थियो, त्यहाँ गएर त्यहाँ पुगेर लङ्गुर पूजा खेल्नुपर्छ, लङ्गुर पूजा यस्तो खेल्न मन लागिरहेको छ क्या मलाई। पानी हालिदिनु सबै, यो चिडी सुन त त्यो खतरा त पार्छ जित्यो भने फेरि कस्तो रमाइलो हुन्छ, त्यो पनि हुन्छ नि रमाइलो क्या, यो दसैँको चाडपर्वको रमाइलो यही हो, फेरि मेरो दाउ चाहिँ पान बाइक महरूमा केही पनि हाल्दिनँ क्या, अनि लास्टमा हालिदिएको हाऱ्यो होइन, त्यसपछि हामी निस्केको घरतिर होइन, हेर्नु त अहिले अधारो भइसक्यो, छ भइसक्यो, अधारो हुँदैन त अनि